हामीले खालि राजा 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 मात्रै भनेका छैनौँ mm -hmm. राज संस्था सहितको लोकतन्त्र भनेका छौँ राजेन्द्र लिङ्गदेले प्रत्येक भाषणमा चुनावमा भन्नुहुन्थ्यो गणतन्त्रवादी नेताहरूले यो तिस वर्षसम्म शासन गर्ने प्रचण्ड ओली देउवाले देश आज यो अवस्थामा पुर्याए भन्नुहुन्थ्यो तिनै प्रचण्डलाई समर्थन गरेर प्रधानमन्त्री बनाउनु भयो यो हिन्दू राज्यको एजेन्डा चाहिँ स्थापित भएर जान्छ नि भनेपछि प्रचण्डले अब नेपाललाई हिन्दू राष्ट्र बनाइदिन्छ विश्वास छ मान्नुपर्छ कुरा राजा पनि ल्याइदिन्छ राजा ल्याउनु पर्छ भन्ने हिन्दू राष्ट्र ल्याउनु पर्छ बनाउनु पर्छ भन्ने र हिजो राजा फाल्ने धर्मनिरक्षमा लाने सङ्घीयतामा लाने नायक मुख्य नायक प्रचण्ड हो नि तिनै मान्छेलाई प्रधानमन्त्री स्वीकार गर्नुपर्ने अवस्था राजा वीरेन्द्रले पञ्चायत जोगाउन चाहेको भए केही रक्तपात बचिनु सक्थ्यो प्रदेश त तपाईँले चाहिँदै चाहिँ भन्नु अर्थात् किन मन्त्री बन्ने किन मुख्यमन्त्री बन्ने गणतन्त्र आउँदै गर्दा राजा ज्ञानेन्द्रको भूमिका हजुर र प्रजातन्त्र दिइ दिइरहँदाखेरि राजा वीरेन्द्रको भूमिका चाहिँ जनताप्रति उत्तरदायी थियो भन्ने कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको हो खर्च धेरै बढायो यो सेतो घोडा हो लुट्ने मात्रै गर्यो भ्रष्टाचार गर्ने मात्रै काम गर्यो भन्ने त्यसैमा जाने त्यसैमा सांसद मन्त्री बन्ने आफू पनि तलब सेवा सुविधा लिने कि तपाईँहरू हामी तलब सेवा सुविधा लिन्नौँ हामीले जित्यौँ अब हामी मात्रै विरोध गर्छौँ यसको काम छैन भन्छौँ यसको भण्डाफोर गर्छौँ भन्न सक्नु पर्यो संविधान संशोधन गर्न सक्ने क्षमताको मताधिकार हुनुपऱ्यो मत मत हुनु पऱ्यो जनताले त्यसरी हामीलाई दिएको हुनु पऱ्यो वर्तमानमा त्यो अब जति सरकारमा जाने चुनावमा यो एजेन्डा चाहिँ उठाइरहने त्यहाँ गएर केही सुधारका कार्यक्रम का गर्न सक्यो भने कमसेकम राप्रपाले सम्हालेको मन्त्रालयबाट मात्र पनि जनताले सुशासन र सेवा पायो भने त्यो पनि एउटा उपलब्धि हो नि उहाँलाई पनि एमालेसँग झुकेको राष्ट्रपति भन्ने ब्लेम त रह्यो तर यो ठाउँमा यदि राज संस्था भइदिएको भए ऊ त न्युट्रल बस्न सक्थ्यो नि अथवा राज संस्था छ भनेपछि यो त हाम्रो पुरातन शक्ति पनि भयो दुई हजार अन्ठाउन्न सालको राजदरबारको जुन हत्याकाण्ड नभएको भए चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा गणतन्त्र यदि शैली आउने थियो आजसम्म राष्ट्र संस्थाको लिगेसी कन्टिन्यू हुन्थ्यो होइन तपाईँहरूलाई बाध्यता चाहिँ किन पऱ्यो सरकारमा जानुपर्ने तपाईँहरू नभएर सरकार नबन्ने अवस्था पनि थिएन तिनवटा एजेन्डा जुन तपाईँले भन्नुभयो तिनवटा एजेन्डालाई भुसुकै बिर्सेर सरकारको न्यानोबाट चाहिँ राप्रपा अगाडि बढ्यो भने चाहिँ आगामी दिन राप्रको लागि कठिन र विश्वमा कुनै पनि त्यस्तो एउटा क्रान्ति सफल भएको हुँदैन कि स्थापित भइरहेको शक्तिलाई विस्थापित गर्नु पर्दाखेरि केही न केही तलबितल हुन्छ हिजो हामीले जनतासँग मत माग्दै गर्दा हामीले प्रदेश खारेजीको माग अगाडि सारेर निर्वाचित अथवा तपाईँको चुनावी प्रणालीमा भाग लिइसे पछाडि अब फेरि प्रदेशको चाहिँ मुख्यमन्त्री बन्ने अथवा प्रदेश सरकारमा सहभागी हुने भनेको चाहिँ पार्टीको लागि स्वाभावमान हुँदैन अब तपाईँहरूको प्रमुख एजेन्डा भनेको हिन्दू राष्ट्र सङ्घीयताको खारेजी संस्थाको पुनर्स्थापना कसरी हुन्छ कहिले गर्नुहुन्छ यी मुद्दाहरू सम्बोधन दर्शक दिन नमस्कार एउटा महत्त्वपूर्ण र विशेष कुराकानीका निमित्त यति बेला हामी जुटेका छौँ आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका युवा नेता राजु पुल स्वागत छ सर यहाँलाई हजुर धन्यवाद अब हामी समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ भनिहालेँ यति बेला भर्खरै निर्वाचन सम्पन्न भइसकेपछि भर्खरै सरकार गठन चाहिँ भएको छ चा, तर पूर्ण रूपमा गठन अझै भइसकेको छैन प्रधानमन्त्रीको रूपमा प्रचण्ड नियुक्त हुनुभएको छ केही दिन मात्रै भयो राप्रपा पनि करिब करिब सरकारमा जाने जस्तो हिजोको छलफलबाट त्यो निष्कर्ष करिब करिब त्यो आएको छ केही शर्तहरूसहित जाने भन्ने कुरा आएको छ यो पछिल्लो समयको यो राजनीतिलाई कसरी हेर्नु भएको छ तपाईँले यहाँबाट सुरु गर्नु सर्वप्रथम त अब देशको जुन संसारिक राजनीतिक विषयमा कुरा उठान गर्न गइरहँदाखेरि अब वर्तमान अवस्थामा नेपालमा नेपालको संविधान अनुसार पनि कुनै पनि दलले बहुमत ल्याउन सकेको अवस्था थिएन mm -hmm. र त्यही संविधानलाई टेकेर राष्ट्रपतिबाट सरकार निर्माणको लागि दलहरूलाई बहुमत पुर्याएर आऊ भन्ने आह्वान भयो र mm त्यो -hmm क्रममा अब दलहरूको बिचमा रसाकसी र हिजो निर्वाचन लडिरहँदाखेरि नेपाली काङ्ग्रेस र माओवादी लगायतको एक प्रकारको चुनाव अघिकै गठबन्धन र उहाँहरूले भन्नु पनि भएको थियो हामी पन्ध्र बिस वर्ष यो गठबन्धनलाई कायम गरेर जान्छौँ भनेर एकातिर त्यो थियो भने अर्कोतिर फेरि नेकपा एमालेको एक प्रकारको चाहिँ विचार सिद्धान्तहरू र विगतमा स्थापित पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी पनि पुरातन विचार भनेर भने पनि नव राप्रपा भन्न रुचाउँछौँ हामी र लिङ्गदेनको उदय पश्चात राप्रपामा जुन किसिमको एउटा परिवर्तन जनताको राप्रप्रतिको माया ममता स्नेह सद्भाव बढ्दै गएको अवस्थामा राप्रपाको पनि एउटै आफ्नै खालको भूमिका थियो त्यो बिचमा अब जुन समसामयिक हिसाबले बाहिरी बजारमा चर्चा हुँदाखेरि चाहिँ गठबन्धनले सरकार बनाउँछ भन्ने एउटा अनुमान थियो होइन तपाईँहरूलाई बाध्यता चाहिँ किन पर्यो सरकारमा जानुपर्ने तपाईँहरू नभएर सरकार नबन्ने अवस्था पनि थिएन सरकार बन्ने अवस्था थियो हिजो त्यही राजेन्द्र लिङ्गदेनले प्रत्येक भाषणमा चुनावमा भन्नुहुन्थ्यो गणतन्त्रवादी नेताहरूले यो तिस वर्षसम्म शासन गर्ने प्रचण्ड ओली देउवाले देश आज यो अवस्थामा पुर्याए भन्नुहुन्थ्यो तिनै प्रचण्डलाई समर्थन गरेर प्रधानमन्त्री बनाउनुभयो होइन राजनीतिक एजेन्डा सँगसँगै राष्ट्रिय प्रजातन्त्र पार्टी केमा पनि सजग छ भने अहिले तत्काल हेर्नुहुन्छ भने तपाईँले कतिको त्यसलाई नोट गर्नुभएको छ अर्थतन्त्रको हिसाबले मुलुक धेरै नै धाराशाही स्थितिमा पुगेको अवस्था छ र अहिलेको जुन मत परिणामलाई हेर्ने हो भने यदि सरकार अलिकति केही समय स्थायित्व दिने खालको तरिकाको सरकार निर्माण गर्न सकिएन भने देश फेरि बिना सरकार त देश चल्दैन र फेरि सरकार बनाउने क्रममा देश भोलि मध्यावधिमा जानुपर्ने अवस्था पनि आउन सक्ने होइन तपाईँहरूले समर्थन नगर्दै पनि सुविधाजनक बहुमत त ल्याइसकेको छ होइन यस्तो हो सर त्यो चाहिँ कुरा के हो भने सुरुमा जब काङ्ग्रेसले आफ्नो अडान कायम राख्यो प्रधानमन्त्री लगायत सबै पदहरू आफै राख्ने गरी प्रचण्डलाई तुरुन्तै प्रधानमन्त्री अस्वीकार गर्ने अवस्था भएपछि प्रचण्ड विक्षिप्त अवस्थामा अब फेरि पनि काङ्ग्रेसले मलाई आयो हिजो इमान्दारी साथ प्रचण्डकै अगाडिमा काङ्ग्रेसलाई प्रधानमन्त्री बनाएको भन्ने कुरा त जगझाहर छ त्यो भइसकेपछि उनी पनि केही सोल्युसनको खोजीमा थिए र मेरो बुझाइमा हुन त केन्द्रीय कमिटीको कुनै पनि पदाधिकारीसँग हाम्रो त्यस्तो भेटघाट भएर गफ गफ भएको छैन तर समस्या राजनीतिलाई विश्लेषण गर्दाखेरि मेरो पनि बुझाइमा के हो भने प्रचण्ड र ओली बिचमा रूपमा केही कुराहरू प्यारल्ली काङ्ग्रेससँग र एमालेसँग प्रचण्डको चलिरहेको छ भन्ने कुरा घटनाक्रमले पुष्टि गर्छ र त्यो बिचमा राजेन्द्र लिङ्गेन अथवा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हिजो एमालेसँग कुनै स्थानहरूको विशेषमा तालमेल गरेर वैचारिक हिसाबले भन्दा पनि तालमेलको हिसाबले अगाडि बढिरहेको थियो त्यसले के बुझिन्छ भने ओलीसँग राजेन्द्रको पनि केही साम्यता थियो भन्ने कुरा बुझिन्छ र त्यो क्रममा अब राजनैतिक घटनाक्रममा पनि उहाँहरू बिचमा विश्लेषण हुँदै जाँदा मैले बजारमा सुनेको कुरा चाहिँ के हो भने सर्वप्रथम चाहिँ नेकपा एमाले माओवादी र रा राप्रभाबीचमा सरकार निर्माणको क्रम अगाडि बढाउने भन्ने कुरा सहमति भएको र त्यो क्रमको एक्साइज बढ्दै जाँदाखेरि त्यसपछि अरू पार्टीहरू पनि जोडिन आएको इभन राष्ट्रिय स्वतन्त्र पार्टी लगायत स्वतन्त्र पार्टीहरू तराईको चाहिँ जनमुक्ति पार्टीहरू लगायत पनि जोडिन आएको भन्ने न्युज आएको छ आधिकारिक रूपमा त त्यो लेभलको कुरा हामीलाई पूर्ण रूपमा जानकारी हुन्छ भन्ने छैन होइन कङ्ग्रेसकै महामन्त्री भनिरहनु भएको छ कि उहाँको पदाधिकारी बैठकको कुरा पनि हामीलाई जानकारी हुँदैन भनेर त्यस राजनीतिमा केही ग्याप त छ इन्फर्मेसन ग्याप पनि हो त्यो हिसाबले पनि अनुमान गर्दाखेरि हामी नजाँदैमा सरकार नबन्ने होइन तर राष्ट्र प्रजातन्त्र पार्टीको अगुवाईमा सरकार निर्माण अथवा हाम्रो समर्थनबाट सरकार निर्माण भयो भने त्यो बेला पब्लिकी पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार निर्माणमा एउटा भूमिका खेल्यो भने मेसेज पनि जान्छ र तत्कालीन अवस्थामा राष्ट्रिय जुन राजनीतिक सङ्कट छ त्यो पनि केही समयको लागि तिनै प्रचण्डलाई गाली गर्ने तिनै ओलीलाई गाली गर्ने तिनै शेरबहादुरलाई गाली गर्ने भोट माग्ने जनतालाई गुमराहमा राख्ने भ्रममा पार्ने अनि आज मत ल्याएपछि चाहिँ फेरि मन्त्री हुने झन्डा हलाउने सुविधा कुरा म कसरी स्विकार्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले वर्तमान राजनीतिक हिसाबको आफ्नो पार्टीको एजेन्डा हिजो हामीले चुनावमा गरेका बाचाहरू सबै हिसाबले हेर्ने हो भने अब त्यसैको लिगेसीमा अगाडि बढ्ने चाहिँ केही गल्ती भएको छ किन भन्दाखेरि एउटा बाध्यता पऱ्यो होला अथवा पार्टीलाई के अरे रा देशलाई निकास दिनुपर्छ हाम्रो पनि जिम्मेवार पार्टी भएको हुनाले हाम्रो पनि भूमिका हुन्छ भने अध्यक्षलाई लायो अथवा अथवा हाम्रो माथि कार्य सम्पादन समिति लगाएर हाईकमान्डको नेताहरूलाई त्यो लायो होला आफ्नो ठाउँमा छ तर पब्लिकको हिसाबले हेर्नु पर्दा र हामी जस्तो एउटा सामान्य कार्यकर्ताको हिसाबले हेर्नु पर्दा चाहिँ हामीलाई चाहिँ के अनुभव भयो भने होइन यो त अप्रत्याशित निर्णय आयो जुन कुरा कल्पनै गर्न सकिन्न भने एउटा राजा ल्याउनु पर्छ भन्ने हिन्दू राष्ट्र ल्याउनुपर्छ बनाउनु पर्छ भन्ने र हिजो राजा फाल्ने धर्म धर्मनिरक्षमा लाने सङ्घीयतामा लाने नायक मुख्य नायक प्रचण्ड हो नि mm. तिनै मान्छेलाई प्रधानमन्त्री स्वीकार गर्नुपर्ने अवस्था अब तिनकै मुनि रहेर उप सहित अर्को के मन्त्री खाने होला mm. उसकै क्याबिनेटमा रहनुपर्ने अवस्था यो त अलिक विचित्र भएन भनेको क्या विचित्र त होइन राजनीतिमा हेर्नुहोस् स्थायी सत्र स्थायी मित्र भन्ने हुँदैन राजनीति भनेको कुरा फेरि कहिले पनि तपाईँको साफेचगत हुँदैन राजनीति भनेको निरपेक्ष हुन्छ अब कहिलेकाहीँ कस्तो अवस्था आइलाग्छ छ भन्दाखेरि हिजो त्यही एजेन्डामा मलाई जानसक्छ अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एमाले र माओवादी र तपाईँको स्वतन्त्र पार्टी लगायत अरू अन्य पार्टीहरू पनि मेरो सरकार बनेको छ त्यसको एउटा तपाईँको संयुक्त नीति तथा कार्यक्रम सहितको केही कुरा बाहिर आउँछ भन्ने हाम्रो पनि अनुमान छ mm -hmm. त्यति त्यो नीति तथा कार्यक्रमहरू आउँदाखेरि पनि राष्ट्रिय प्रजातन्त्र पार्टीका तिनवटा महत्त्वपूर्ण एजेन्डा एउटा हिन्दू राष्ट्र कायम हुनुपर्छ भनी एउटा राज संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने र अर्को संहिताको विषयमा जुन तिनवटा महत्त्वपूर्ण एजेन्डा बोकेर हामी चुनावमा गएको थियौँ त्यो तिनवटा महत्त्वपूर्ण एजेन्डाहरूमध्ये कुनै पनि एजेन्डाहरू एड्रेस भएन भने त्यति बेला तपाईँहरू हामी बसेर फेरि बहस गर्न सक्छौँ अनि अहिले हुने अवस्था हुने अवस्थामा बाहिर इन्फर्मेसन पाएको छ तत्कालीन अवस्थामा मतलब यो हिन्दू राज्यको एजेन्डा चाहिँ स्थापित भएर जान्छ नि प्रचण्डले अब नेपाललाई हिन्दू राष्ट्र बनाइदिन्छ मान्नुपर्छ प्रचण्डको मात्रै कुरा होइन प्रचण्डले बनाइदिने होइन किनभने प्रचण्डलाई बनाइदिने भन्दा पनि प्रचण्ड जुन पोजिसनमा अहिले हुनुहुन्छ उहाँको मात्रै तागत र उहाँको मात्रै बलले त्यो पोजिसन पाउनु भएको होइन कोलुसन गभर्मेन्टमा मेरो गोरुको बाह्रै टक्का भनेर सरकार चल्दैन त्यहाँ केही कुरा छोड्नुपर्ने हुन्छ केही कुरा प्राप्ति गर्नुपर्ने हुन्छ म राप्रपालाई यति भन्न चाहन्छु कि सबै आफ्ना एजेन्डाहरूलाई विस्थापित गरेर चाहिँ सरकारमा जानु उचित हुँदैन तर हाम्रा एजेन्डाहरू स्थापित गर्दै सरकारमा जानुपर्ने आवश्यकता किन पनि छ भने सरकारमा नबसिकन सुधार गर्न सकिँदैन राप्रपाले मान्नु रा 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 न दुईवटा तिनवटा चारवटा कतिवटा मन्त्रालय पाउँदा आफूले पाएको मन्त्रालयमा मात्रै पनि सुशासन र जनतालाई सेवा दिने कुराहरूमा परिवर्तन लिएर आएर समय सापेक्ष जनताको मालबन्जीको सेवा दिने र सुशासन कायम गर्न सक्यो भने पनि त राप्रपाको लागि त एउटा ठुलो छलाङ हुन्छ एउटा तर तपाईँहरूलाई थाहा छ नि हिजो सत्तरी सालमा त्यही चौबिस पच्चिस सिट आसपास आएको कमल थापाको नेतृत्वमा राप्रपा हुँदा जब सरकारमा गयो उप प्रधानमन्त्री खायो चौहत्तर सालको निर्वाचनमा तपाईँले देखिहाल्नुभयो मात्र एउटा सांसद लिङ्गेलले जित्नुभयो अहिले पनि अवस्था त्यही आउला भन्ने डर छ क्या धेरैलाई त्यो सत्तरी साल र अहिलेकोमा के फरक छ भने सत्तरी सालमा कमल थापाजीले जुन एउटा अभियान बोकेर जानुभएको थियो र त्यो जनमत पाउनु भएको थियो त्यो जनमतको उहाँले दुरुपयोग गरेकै हो अहिले पनि त्यही त हो तपाईँहरू काङ्ग्रेस कम्युनिस्टलाई गाली गर्ने यिनीहरूबाट देश चल्दैन अब हामीले चलाउनु पर्छ राजा ल्याउनै पर्छ भन्ने तिनैलाई प्रधानमन्त्री बनाउने मन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो किसिमको आरोप आइरहँदाखेरि हामी सहज स्वीकार किनभने हामीले हिजो बजारमा त्यो भनेकै हो तर परिस्थिति के फरक भयो भने हामी पनि त बहुमतमा आउनु सकेनौँ अथवा हामीले पनि एउटा तपाईँहरू सङ्घर्ष गर्नु पऱ्यो नि त सडकमा गर्नु पर्यो सदनमा गर्नु पऱ्यो प्रतिपक्षमा रहेर गर्नु पऱ्यो सुरुवाती अवस्थामा त हामीले हाम्रो पार्टी अध्यक्षज्यूले एउटा स्पष्ट के भन्नुभएको थियो भने नेकपा एमाले र काङ्ग्रे के काङ्ग्रेस मिलाएर अथवा अहिलेको गठबन्धन मिलेर सरकार बनाओस् होइन राष्ट्रिय प्रजातन्त्र पार्टी त्योभन्दा बाहिरै बसेर प्रतिपक्षको भूमिका निभाउनु तयार छ भनेकै हो त्यो त भन्नलाई नि नि मिल्दै मिल्दैन होइन त्यो पनि होइन त्यसरी पनि नबुझौँ त्यो भनेकै हो त्यो भनेर स्पष्ट बस्दै बस्दा गर्दाखेरि जुन किसिमको राजनीतिक परिवर्तन आएर काङ्ग्रेस र जुन काङ्ग्रेस र माओवादी लगायतको जुन गठबन्धन थियो त्यो गठबन्धनमा कि सुरु भइसके पछाडि अब गठबन्धनको सरकार बनेर जाने स्थिति नभए पछाडि वैकल्पिक सरकारको धार खोजियो त्यो धार खोज्ने क्रममा राजेन्द्र लिङ्गदेन केपी ओली प्रचण्ड लगायतका नेताहरू बसेर कुराकानी त पक्कै भयो होला त्यो कुराकानी गर्ने क्रममा फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय बहसमा राष्ट्रिय इस्युको बहसमा बोलाउँदै गर्दा इग्नोर गर्ने अवस्था त रहेन र मलाई के लाग्दैन भने आफ्नो एजेन्डाहरू शून्य रूपमा विस्थापित पारेर सरकारमै जानको लागि चाहिँ केन्द्रीय चाहिँ हाई कमान्डको नेताहरूबाट यो किसिमको निर्णय भएको छ अथवा अध्यक्षले यो निर्णय गर्नु भएको छ भने मलाई चाहिँ विश्वास लाग्दैन किनकि कुनै न कुनै गिभ एन्ड टेक त्यहाँ पक्कै छ त्यो नीति तथा कार्यक्रममा जोडेर आउँछ भन्ने हाम्रो आशा हो र आउँछ भन्ने कुरा केही हामीलाई सूचना पनि प्राप्त भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका एजेन्डाहरू हन्ड्रेड पर्सेन्ट विस्थापित गरेर सरकारमा जाने भन्ने कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ भन्ने मलाई चाहिँ विश्वास उहाँहरूले के प्रतिबद्धता जनाइदिनु पऱ्यो भन्नुभएको छ प्रतिबद्धतै जनाउनु त के छ र हामी गरिदिन्छौँ भन्यो सरकारमा गयो हिजो देख्नुभयो नि तपाईँले तराईवासी दलहरू कति उनीहरूको हाम्रो मुद्दाहरू प्रतिबद्धता गरिदिनु पऱ्यो कार्यान्वयन गरिदिनु पऱ्यो भन्नुहुन्थ्यो प्रतिबद्धता जनाइदिन्थ्यो सरकारले त्यसपछि जस्तोको त्यस्तै अवस्था केही त रहने होला फेरि छयालिस साल पछाडिको धोकाधडी त भयङ्करै भएको छ हेर्नुहोस् होइन राजनीति धोकाधडी अब त्यही धोकाधडीमा चाहिँ राजनीति अगाडि बढ्दैन किनभने अब तिन महिनामा पार्टी स्थापित गरेर सदनमा चौथो दलको रूपमा उदयमान भएको पार्टी पनि यहीँ छ हिजो राज संस्था लगायत नेपालको परिचय खुल्ने हिन्दू राज्य लगायतका एजेन्डाहरू बोकेर अरूले पुरातनवादी भन्यो नि हामी नवराप्रपा भन्छौँ राप्रपा पनि एउटा छुट्टै किसिमको मौलिक पार्टीको रूपमा आफ्नो ठाउँमा छ आफूलाई कम्युनिस्ट विचारधारा भनि र गणतन्त्रवादी भनी केपी ओली लगायतको पनि एक ठाउँमा छन् होइन नेपाली काङ्ग्रेस पनि डेमोक्राटिकको ठुलो पल्ला नै मेरै हो भनेर आएको पनि एउटा पार्टी पनि छ र बहुत क्रान्तिकारी रूपमा छलाङै मार्छौँ भनेर आएको माओवादी पनि यहीँ छ त्यसरी पाँचैवटा पार्टी संविधानको हिसाबले र चुनावको जुन हाम्रो प्रक्रिया छ त्यो हिसाबले कोही पनि बहुमत आउन नसकेको अवस्थामा हाम्रो जस्तो अर्थतन्त्र भएको त्यस्तै छ छ महिनामा निर्वाचनमा जाने भन्ने कुरा सम्भव पनि हुँदैन र जे परिस्थिति छ त्यो परिस्थितिमा गिभ एन्ड टेक गरेर आफ्ना एजेन्डाहरूलाई स्थापित गर्दै जाने क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान्छ नै भन्ने हन्ड्रेड पर्सेन्ट भइसकेको छैन यदि गयो भने पनि त्यो आश्चर्य मान्नु पर्दैन तर एजेन्डा सहित जानु पर्यो एजेन्डा विस्थापित गरेर सरकारमा जाने मात्रै कुरालाई चाहिँ कार्यकर्ता माझमा पनि त्यति बिरुवा त्यो स्वीकार्य हुन्छ भन्ने मलाई लाग्छ होइन अहिले त जनताले नागरिकहरूले भन्न लागि छ काङ्ग्रेस कम्युनिस्ट र एमआलए भन्दा राप्रपा के मानेमा फरक यसो एउटा एजेन्डा मात्र ल्यायो भोट माग्नको लागि भोट थुपार्नको लागि अरूमा फरक रहेनछ उसको पनि एजेन्डा उसको पनि बाहिरी देखाउनलाई जे भए पनि भित्री भनेको सांसद हुने मन्त्री हुने त्यसपछि तलब सुविधा लिने एसआरम गर्ने त्यही नै रहेछ भन्ने देखियो क्या अहिले अब यस्तो हुन्छ राजनीतिमा जनआरोप आउँछ त्यो आरोपहरूलाई अथवा त्यो उहाँहरूले चाहिँ गर्नुभएको अनुमान अथवा उहाँहरूले गर्नु अनुजलाई हामीले स्विकार्नुपर्छ राजनीति गर्ने मान्छेले यो हुँदै होइन भन्ने कुरा हुँदैन तर एउटा कुरा के हो भन्दाखेरि जुन वर्तमान परिस्थितिमा चुनावी परिणाम आइसके पछाडि राजनीतिक घटनाक्रम विकास भएर जाँदै गर्दा राप्रपा फेरि त्यो घटनाक्रमभन्दा बाहिर बस्न सक्ने अवस्था पनि छैन किनभने जनतालाई त हामीले उहाँहरूका केही न केही सेवा सुविधाको लागि राप्रपाले पहल गर्छ सुशासन कायमको लागि पहल गर्छ भ्रष्टाचार उन्मूलनको लागि पहल गर्छ त भनेका छौँ तर फेरि निर्णायक बिन्दुबाट चाहिँ विचलित भएर पछि बस्दै गर्दाखेरि हाम्रो चाहिँ एजेन्डा त सडकमा कराएर मात्रै स्थापित त हुँदैन किनभने दुई सय पर्सेन्ट गणतन्त्रवादीहरूको माहौली एउटा छ हामीले भनिरहेछौँ गणतन्त्र होइन राज संस्था थहि लोकतन्त्र हुनुपर्छ भने हाम्रो माग छ धर्मनिरपेक्षताको विषयमा उहाँहरू लामो बहस गर्दै आउनु भएको छ हामी धर्म सापेक्ष हुनुपर्छ र सर्वधर्म समवसहितको हिन्दू राज्य हुनुपर्छ भने हाम्रो माग छ अब त्यो दुईवटा कुराहरू महत्त्वपूर्ण कुराहरूलाई एजेन्डा स्थापित गर्नको लागि पनि सडकमा मात्रै बसेर सम्भव हुन्थ्यो यदि सरकार सकुशल रूपमा दुईवटा शक्तिशाली पार्टी अथवा गठबन्धनले सरकार बनाएर गएको भए राप्रपाले भागमा नजाने कुरा नै आउँदैन थियो तर सरकार बनाउने भूमिकामै राप्रपाको आवश्यकता देखेर राजनीतिक वृत्तबाट राप्रपाको माग भए पछाडि नजान् भने त फेरि हन्ड्रेड पर्सेन्ट इग्नोर गर्न त मिल्दैन सरकार निर्माणमा सहभागी भइसके पछाडि सरकारमा जानु Uh, मलाई चाहिँ नौरो लाग्दैन कि सरकारले सबैको विरोध गर्नुहुन्छ त्यही सङ्घीयतामा चुनाव लड्नुहुन्छ अब सांसद मन्त्री बन्दै हुनुहुन्छ प्रदेशमा पनि सङ्घमा पनि त्यही छ अवस्था त्यसैको विरोध गर्नुहुन्छ त्यसैको मुनि रहेर तलब सेवा सुविधा पनि लिनुहुन्छ कि तपाईँले हामी तलब सेवा सुविधा लिन्नौँ यसको विरोध गर्छौँ भन्न सक्नु पऱ्यो प्रदेशमा तपाईँको त्यो अवस्था हो हेर्नु रासोपाले त हिजो चुनावै लडेन प्रदेशको विरोध गर्यो तपाईँले चुनाव पनि लड्नुभयो सांसद पनि बन्नुभयो अब यहाँनिर मन्त्री पनि बन्दै हुनुहुन्छ प्रदेश प्रमुखै होला के के बन्नु होला अनि अब राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीयताको विरोध गरेर प्रदेशमा चुनावै नलडेको भन्ने कुरा चाहिँ मलाई अलिकति यसमा क्षमा गर्नु होला आम श्रोताहरूले पनि मेरो बुझाइमा म चाहिँ त्यसरी बुझिरहेको छैन उहाँहरूको पार्टी जुन तरिकाले दल दर्ता भएर अगाडि बढ्दै थियो मेरो बुझाइमा उहाँहरूले प्रदेशको तयारी नै गर्नु भ्याउनु भएन नत्र प्रदेशको प्रदेश खारेजीको लागि पनि त संविधान त दुई तिहाई नभइकन पुग्दैन यदि तपाईँले प्रदेश खारेजीको इन्डिया राख्दै गर्दा फेरि प्रदेश खारेजी, खारेजी नगर्ने अथवा प्रदेश चाहिन्छ भनेकै त्यहाँ चाहिँ बहुमत पुग्नु गयो भनेदेखि त उनीहरूले प्रदेश खारेज कहिले पनि गर्दैन सेतो घोडा हो त्यसले खर्च धेरै बढायो यो सेतो घोडा हो लुट्ने मात्रै गर्यो भ्रष्टाचार गर्ने मात्रै काम गर्यो भन्ने त्यसैमा जाने त्यसैमा सांसद मन्त्री बन्ने आफू पनि तलब सेवा सुविधा लिने कि तपाईँहरू हामी तलब सेवा सुविधा लिन्नौँ हामीले जित्यौँ अब हामी मात्रै विरोध गर्छौँ यसको काम छैन भन्छौँ यसको भण्डाफोर गर्छौँ भन्न सक्नु पर्छ निर्देशन मैले थाहा अनुसार अथवा म पनि त्यो कुनै कार्यक्रममा उपस्थित पार्टीको निर्देशन चाहिँ अध्यक्षले स्पष्ट भन्नुभएको छ अथवा त्यो तपाईँको केन्द्रीय कार्य समितिबाट पनि पारित भएको कुरा होला कि हामी प्रदेश खारेजीको पहिलो बैठकबाटै हामी प्रदेश खारेजीको माग उठाउँछौँ भनेर छ जुन किसिमको तपाईँको तलब भत्ता सुविधाको कुरा आयो त्यो अब पार्टीले केही निर्णय गर्ला अथवा सांसदहरूले केही निर्णय गर्नु र त्यस विषयमा मलाई जानकारी हुने कुरा भएन तर नीतिगत रूपमा तपाईँले भनेको कुरालाई म के चाहिँ कुरा चाहिँ स्वीकार गर्छु तपाईँहरू सांसद मन्त्री बन्नु भएन ल सांसद त बन्नुभएको छ मन्त्री प्रदेश प्रमुख र आ, के भन्छ प्रुख्यमन्त्री बन्नु भएन कि प्रदेशमा त्यो गर्न सक्नुहुन्छ तपाईँहरू अब तबेर अहिलेसम्मको दो घटनाक्रम हेर्दाखेरि हामीले कुनै ठाउँ तपाईँहरू दौडमा हुनुहुन्छ बागमती प्रदेशमा मुख्यमन्त्रीको लागि अनि राजनीतिक घटनाक्रमले जुन नयाँ गठबन्धन बनिसके पछाडि तपाईँले गरेको अनुमान सही साबित हुनु पनि सक्छ जुन पछिल्लो राजनीतिक घटनाक्रमले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकार सङ्घीय सरकार निर्माणमै जुन मूलधारमा लिएर गएको छ त्यो धारको हिसाबले होला ठिक छ सङ्घमा त तपाईँले भनेको कुरा ठिक हो क्या प्रदेश त तपाईँ र चाहिँदै चाहिँ भन्नुभयो अर्थात् किन मन्त्री बन्ने किन मुख्यमन्त्री बन्ने म यो मेरो व्यक्तिगत अथवा यो पार्टीको विचार के आउँछ आफ्नोमा छ तपाईँले राख्नु पऱ्यो पार्टीमा यो हामीले त्यो भनेका छौँ हामीले त्यो भनेका छौँ र म स्पष्ट रूपमा के भन्न चाहन्छु भने हिजो हामीले जनतासँग मत माग्दै गर्दा हामीले प्रदेश खारेजीको माग अगाडि सारेर निर्वाचित अथवा तपाईँको चुनावी प्रणालीमा भाग लिइसके पछाडि अब फेरि प्रदेशको चाहिँ मुख्यमन्त्री बन्ने अथवा प्रदेश सरकारमा सहभागी हुने भनेको चाहिँ पार्टीको लागि शोभायमान हुँदैन कि हामीले हिजो प्रदेश खारेजको एजेन्डा उठाउनै हुन्न उन थियो प्रदेश खारिजको एजेन्डा उठाइसके उठा उठा पछाडि हाम्रो त्यति बेलाको बुझाइ के थियो भने हामी निर्वाचित भएर हुनु जरुरी के छ भने त्यहाँ विरोध गर्नको लागि भन्नु विरोध गर्नको लागि हामी प्रदेशको संसदमा गइसकेपछि हामीले प्रदेश खारेजको माग विकास गर्नु भन्नु होला तपाईँको तर्क होइन त्यो हामीले एजेन्डा उठाउने हो हाम्रो बुझाइ त्यो थियो अब अहिले आउँदाखेरि त्यो बुझाइकोमा परिवर्तन आयो अथवा तपाईँको पार्टीको केन्द्रीय कार्य समितिबाट त्यो किसिमको नयाँ किसिमको ढङ्गको निर्णय आयो भनेदेखि पनि हामीलाई चाहिँ त्यो जनताको मागमा भोलि जानको लागि चाहिँ त्यो अपाच्य हुन्छ र हामीलाई त्यो एउटा लाजमर्दो विषय हुन हुनाले सरकार अथवा पार्टीको नेतृत्ववर्गबाट त्यो विषयमा पुनर्विचार होला भन्ने मेरो अनुमान छ भने तपाईँ त्यसको लागि आवाज थो उठाउनुहुन्छ पार्टी हामी त आवाज उठाउँछौँ हेर्नुहोस् किनभने हामीले संहिता संहिताको विरुद्धमा जुन जनतामा गएर हिजै म आफै चाहिँ भक्तपुर क्षेत्रमा एक प्रदेशको अर्को उम्मेदवार थिएँ राम्रो हामीले हरेक मञ्चमा जनताको घर धैलोमा गएर हाम्रा घोषणापत्रहरूमा हाम्रा चाहिँ प्रतिबद्धता पत्रहरूमा हामी संहिता खारेजीको चाहिँ जुजारूले कुरा उठाएका छौँ भने अहिले त्यही एजेन्डालाई बिर्सेर हामी सङ्घमा जानुपर्छ भनेर म चाहिँ व्यक्तिगत रूपमा समर्थन गर्न सक्छु हेर्नुहोस् यो चाहिँ ठ्याक्कै विरोधाभास हुन्छ किनभने तपाईँहरू भन्नेलाई प्रदेशमा त विरोध गर्नको लागि भन्ने अब मन्त्री बन्न गए त त्यसलाई अब विकास गर्नको लागि प्रदेशमा पनि विकास अझ त्यसलाई त सुदृढ गर्ने कुरा आयो नि त मन्त्री बनेपछि त छन् मुख्यमन्त्री प्रदेश प्रमुख भनेपछि त्यसकारण यो पूर्ण रूपमा विरोधावास हुन्छ तपाईँको पार्टीको लागि पनि यो एकदम हानिकारक हुनेवाला छ तपाईँहरूले एकदम खालजीको माग राखेर चुनावमा गइसके पछाडि अब प्रदेश सभाकै सरकारमा जानु प्रदेश सभामा सहभागी हुनु भनेको चाहिँ अहिले तपाईँले भनेको जस्तै जनतालाई ढाँटेको बुझिन्छ र जनतालाई पनि त्यो इच्छा छैन कि प्रदेश सरकार रहोस् भनेर र मे सरस्वती अहिले पछिल्लो घटना घटनाक्रमको राजनीतिक विश्लेषणलाई हेर्ने हो भने मान्छेहरूले खुलेर भन्न नसकेका हुन् अन्य पार्टीका नेताहरूले पनि कहिले सिम्बोलिक रूपमा कुराहरू चाउनुहुन्छ प्रदेश ठ्याक्न सक्ने स्थिति छैन है भन्ने कुरा त नेपाली काङ्ग्रेस माओवादी राष्ट्र नेताबाट त्यो कुरा आइसकेको खालि यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने हो भन्ने एउटा पार्ट होला त्यो हिसाबमा कुरा हुँदै आउँदाखेरि अब मैले अघि तपाईँलाई सुरुमा पनि भने कि सरकारको नीति तथा कार्यक्रम चाहिँ जुन संयुक्त नीति तथा कार्यक्रम कस्तो बनेर आउँछ त्यसमा डिपेन्ड हुन्छ यो कुरा अब तपाईँहरूको प्रमुख एजेन्डा भनेको हिन्दू राष्ट्र सङ्घीयताको खारेजी संस्थाको पुनस्थापना कसरी हुन्छ कहिले गर्नुहुन्छ यी मुद्दाहरू सम्बोधन यसको त अब हेर्नुहोस् एजेन्डा भन्ने पार्टीले बोक्ने हो जबसम्म जनता भोगलाउनु लागि लाग किनभने हामीलाई संविधानले दिएको एउटा बाटो के छ भने हामीले ती मागहरूलाई स्थापित गर्नको लागि कि त हामीसँग संविधान संशोधन गर्न सक्ने क्षमताको मताधिकार हुनुपऱ्यो मत मत हुनु पऱ्यो जनताले त्यसरी हामीलाई दिएको हुनु पऱ्यो वर्तमान अवस्थामा यो एजेन्डा चाहिँ उठाइरहने होइन त्यसरी नबुझौँ चुनावमा मात्रै उठाउने होइन कि हामी मन्त्रीमै मन्त्री परिषद मन्त्रीमा सरकारमा अथवा तपाईँको स राप्रपा सामेल भएन तापनि यी एजेन्डा था चाहिँ छोड्नु भएन यी एजेन्डाको माग चाहिँ क्याबिनेटमा पनि उठ्नु पर्यो सदनमा पनि उठ्नु पर्यो तपाईँ सडकमा नै उत्रिनु पर्यो सडकमा पनि उत्रिनु पर्यो माग उठाउने क्रममा चाहिँ हामी पछि हट्नु भएन तर यो तिनवटा एजेन्डा जुन तपाईँले भन्नुभयो यो तिनवटा एजेन्डालाई भुसुकै बिर्सेर सरकारको न्यानोबाट चाहिँ रापर अगाडि बढ्यो भने चाहिँ आगामी दिन रापरको लागि कठिन हुन्छ कसरी गर्नुहुन्छ सम्बोधन कसरी ल्याउनुहुन्छ राजा भनिदिनुहोस् तपाईँले तपाईँको म अब नआइकन त हामीले व्हाइट ब्ल्याक एन्ड व्हाइट यस्तै हो भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ किनभने हामी पनि जुन एउटा कार्यक स्तरको मान्छेहरू तर मलाई मेरो बुझाइमा के छ भने त्यत्रो चाहिँ एउटा चाहिँ म्याच्योर नेतृत्व परिपक्व नेतृत्व सरकारमा निर्माणदेखि लिएर सरकारमा जानेसम्मको बहस चलाइरहँदाखेरि सरकार निर्माणमा त सहभागी नै भयो सरकारमा जानेसम्मको बहस चलाइरहँदाखेरि आफ्ना यी महत्त्वपूर्ण तिनवटा एजेन्डालाई भुसुकै बिर्सेर सरकारमा राप्रपा जान्छ भन्ने कुरामा चाहिँ कम्तीमा म चाहिँ विश्वास छैन घटनाक्रमले के देखाउँछ भोलि हेर्दै जाउँ यदि त्यो सारा तिनवटा एजेन्डालाई विस्थापित गरेर सरकारमा गयो भने चाहिँ राप्रपाले एउटा राजनीतिक गल्ती गरेको पुष्टि हुन्छ यदि होइन आफ्नो एजेन्डाहरू स्थापित गरेर सरकारमा गयो भने त हेर्नुहोस् यो मुलुकमा शक्तिमा नगए पनि जनताको सेवा पनि गर्न सकिन्न आफ्नो एजेन्डा पनि स्थापित गर्न सकिन्न भन्ने कुरा त पूर्व योभन्दा अगाडिका राजनैतिक घटनाक्रमहरूले पनि पुष्टि गरिसकेका छन् त्यस कारणले सडकबाट मात्रै सदनबाट मात्रै पनि एजेन्डाहरू स्थापित हुन गाह्रो हुन्छ कमसेकम सरकारमा कम गएसँगै त्यहाँ गएर तपाईँले भन्नुहोस् तलब भत्ता खाने र अन्य कुरा मात्रै गर्नेमा त कुनै औचित्य हुँदैन तर त्यहाँ गएर केही सुधारका कार्यक्रम के गर्न सक्यो भने कमसेकम राप्रपाले सम्हालेको मन्त्रालयबाट मात्र पनि जनताले सुशासन र सेवा पायो भने त्यो पनि एउटा उपलब्धि हो नि त्यस कारण राजनीतिक उपलब्धिको लागि सधैँभरि सत्ताभन्दा बाहिरै मात्रै बसिरहेर परिस्थिति जन्ने हिसाबले राप्रपाको त्यो पैसा नै थिएन भने त माग्नु पनि हुन्न थियो राप्रपा सरकार निर्माण गर्छु हिसाब भनिसा चुनावी परिणाम आएको पनि होइन तर घर राजनीतिक घटनाक्रम र परिस्थितिले रापरपा राप्रपालाई सरकार निर्माण गर्ने समयमा सामेल गरेर लाने परिस्थिति भएपछि भोलि सरकारमा जाँदै गर्दाखेरि बुद्धिमत्ता ढङ्गले आफ्नो एजेन्डाहरूलाई स्थापित गर्दै गयो भने आपत्ति मान्नु पर्दैन जस्तो तपाईँहरूको यी तिनवटा एजेन्डा छ नि मुख्य रूपमा यी तिनवटा एजेन्डा सम्बोधन गरिएन भने हुने चाहिँ के हो कि पाहाडै खस्ने नेपाल धोज्दै हुने नेपाल रहँदै नरहने हो कि हुने चाहिँ के हो खास जनतालाई बुझाइदिनु अब आज स्वर्गीय वीरेन्द्र वीरेन्द्र सरकारको शुभ जन्मदिन पनि हो चौध गते यो दिनलाई स्मरण गरेर भन्ने हुन्छ भने दुई हजार अन्ठाउन्न साल जेठ उन्नाइस गतिको घटना पछाडि नेपालमा एउटा जुन नेपाल र नेपालीले अभिभावकत्व गुमाएको महसुस गरेका छन् त्यो पुनर्स्थापित हुन सकेको छैन हामीले खालि राजा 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 मात्रै भनेका छैनौँ राज संस्था सहितको लोकतन्त्र भनेका छौँ जुन कुरो नेपालको अहिले सबैभन्दा डेमोक्राटिक भन्ने दल नेपाली काङ्ग्रेसका अब संस्थापक नेता स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाले भारतबाट नेपाल फर्किने क्रममा प्रष्ट रूपमा के भन्नुभएको थियो नि मैले प्रवासी जीवन छोडेर म नेपालमै राजनीति गर्छु राज संस्था थहि प्रजातन्त्र नेपालको लागि आवश्यक पहिलो शर्त हो दोस्रो भनेको हाम्रो स्वाधीनता हो तेस्रो भनेको नेपालको अखण्डता हो र चौथो भनेको ने आम नेपालीहरूको आर्थिक स्थितिलाई उन्नति गरेर प्रजातन्त्रलाई स्थापित गर्दै लानु हो विकसित गर्दै लानु हो भने उहाँको जुन नीति थियो त्यो नीति नै हो त्यो अहिले राप्रपाले उठाउँदाखेरि यो मान्छेहरूलाई चाहिँ प्रतिगमनकारी नीति जस्तो लाग्यो मात्रै हो तर त्यो प्रजातान्त्रिक प्रणालीको चाहिँ नीति किन हो भने नेपालको आफ्नो तपाईँको मानचित्रमा छुट्टै किसिमको पहिचान छ चाहे त्यो दोस्रो विश्वयुद्ध होस् चाहे कुनै समय होस् आजसम्म नेपाल कसैको पनि अधीनमा छैन र एउटा स्वाधीन राष्ट्र हो सार्व सार्व आइहालेन भन्दा पनि तपाईँहरू जस्तो मिडिया कर्मीहरूले पनि बुझ्नु के जरुरी छ भने राज संस्था भएको अवस्था र नभएको अवस्थामा हामीले अहिले जुन विश्व जुन तरिकाले विकसित हुँदै गएको छ र विश्व राजनीतिक मानचित्रमा हेर्ने रा, हो भने नेपालको स्वाधीनतामा आक्रमण हुँदैछ एउटा कुरा दोस्रो कुरो जुन हाम्रो अखण्डता छ त्यसमाथि केही प्रहार भएका दृश्यहरू तपाईँहरू देख्नुहुन्छ र आवश्यकभन्दा बढ्ता वैदेशिक चलखेलहरू हुने र विदेशीहरूले पनि विभिन्न राजनीतिक राष्ट्रपतिको ठाउँमा सरकार प्रमुखको रूपमा रहने त हो देशको अभिभावकको रूपमा रहने न हो हामीले खोजेकै त्यही हो हामीले खोजेकै त्यही किनभने हामीले तपाईँको गणतन्त्र आइसके पछाडि पनि दुईवटा राष्ट्रपति हेऱ्यौँ दुई राष्ट्रपति हामीले बिताउँदै गर्दा पनि बैसठी त्रिसठीको आन्दोलन पश्चात जब गणतन्त्र घोषणा भयो त्योभन्दा यताको समय पनि अहिले व्यतीत भएको समय सत्र वर्षभित्र लाग्यो त्यो समय अवधिलाई मूल्याङ्कन गर्ने हो भने पहिलो राष्ट्रपतिबाट पनि जनताको राष्ट्रपति हुँ भन्ने कुराको भूमिकामा वास्तविक राजनीतिक मानचित्रमा चाहिँ चर्चा हुन सकेन उहाँ रौन्द्रसँग उहाँलाई नेपाली काङ्ग्रेसको राष्ट्रपतिको दृष्टिकोणले हेरियो अहिले दोस्रो राष्ट्रपतिको रूपमा आउनुभएको विद्या भण्डारीको पनि लगभग दोस्रो कार्यकाल संविधान त दोस्रो कार्यकाल अवधिको हिसाबले सात वर्ष उहाँको पनि कम्प्लिट हुन लाग्यो यो अवधिमा उहाँले पनि गरेको क्रियाकलापलाई हेर्ने हो भने राजनीतिक बजारमा त उहाँलाई पनि एमआलएसँग झुकेको राष्ट्रपति भन्ने ब्लेम त रह्यो तर यो ठाउँमा यदि राज संस्था भइदिएको भए ऊ त न्युट्रल बस्न सक्थ्यो नि अथवा राज संस्था छ भनेपछि यो त हाम्रो पुरातन शक्ति पनि भयो त्यो हिसाबले वैदेशिक हिसाबले हेर्ने विदेशी राजनीतिक हिसाबले हेर्ने चाहिँ एउटा दृष्टिकोणमा पनि नेपालमा कमसेकम एउटा एकताको प्रतीकको रूपमा राज संस्था छ त्यो आम नेपालीहरूको अभिभावकत्व ग्रहण गर्छ त्यसले भन्ने कुरा रह्यो र अहिले जुन दुईवटा कालमा चाहिँ आम नेपालीको अभिभावक ग्रहण गरिएको ग्रौन जस्तो चाहिँ सामान्य जनताले बुझ्ने अवस्थामा पनि त्यो चाहिँ छैन त्यस कारणले पनि राज संस्था हुनुपर्छ र राज संस्था भयो यदि भनेदेखि सम्पूर्ण नेपालीहरूको मनोभावना चाहिँ हाम्रो अभिभावकत्व राज संस्था छ भन्नेमा जोडिन्छ र नेपालको अहिलेको वर्तमान राजनैतिक जुन कमी कमजोरी छ त्यसमा सुधार आउँछ भन्ने हाम्रो भनाइ राजा हुनुभयो भने राजा भने भए अब हामी ठ्याक्कै करिब करिब अन्तिममा छौँ आज विकासवादी राजा भनेर चिनिएका अत्यन्तै ते लोकप्रिय राजा पनि राजा वीरेन्द्रको जन्म जयन्ती दुई हजार अन्ठाउन्न जेठ उन्नाइस गते जुन दरबारमा त्यो वंशविनाश हुने किसिमको जुन हत्याकाण्ड मचियो उहाँको त्यसमा वंशविनाशै भयो त्यसकारण राज संस्था जानुमा पनि त्यसको महत्त्वपूर्ण हात छ महत्त्वपूर्ण भूमिका छ त्यो दरबार हत्याकाण्डको राजा वीरेन्द्रलाई कसरी सम्झिनुहुन्छ तपाईँ राजा वीरेन्द्रलाई सम्झिनु पर्दाखेरि म छयालिस सालको जनआन्दोलनमा प्रत्यक्ष रूपमा सहभागी भएको पनि व्यक्ति हुँ त्यति बेला एउटा इनर्जेटिक उमेर थियो युवा अवस्था थियो अहिले जुन म नेपालको राष्ट्र संस्था पुनस्थापित हुनुपर्छ भन्नेमा दुइटा रूपमा किन मान्यता राख्छु भन्दाखेरि यही कुरामा जोडिन्छ कि राजा वीरेन्द्रले पञ्चायत जोगाउन चाहेको भए केही रक्तपात बचिन सक्थ्यो र केही त्यति बेलाका राजनैतिक अथवा दरबारीहरूले पनि प्रजातन्त्र दिनु जरुरी छैन पेलेरै जाँदा हुन्छ भन्ने किसिमको चाहिँ रायसल्लाह सुझाव दिएका थिए भन्ने कुरा त्यति बेला मिडियामा पर्याप्त पनि आएको थियो र त्यति बेला पनि उहाँले जनताको चाहना जुन शालीनतापूर्वक भद्रतापूर्वक दलको मागलाई स्वीकार गरेर एउटा uh, जनतालाई प्रजातन्त्र दिनुपर्छ र मेरो पनि केही संवैधानिक भूमिका हुनुपर्छ भनेर दुई हजार सत्तालिस सालको संविधान जारी हुँदाखेरि संवैधानिक राजतन्त्रको रूपमा मात्र रा, आफूलाई स्वीकार गरेर आम तपाईँको देशको बागडोर सञ्चालन गर्ने राज्य सत्ता त जनतामा निहित होस् भनेर दिएकै हो नि र विश्वमा कुनै पनि त्यस्तो एउटा क्रान्ति सफल भएको हुँदैन कि स्थापित भइरहेको शक्तिलाई विस्थापित गर्नु पर्दाखेरि केही न केही तलबितल हुन्छ त नेपालमा दुई पटक हेर्नुहोस् है गणतन्त्र आउँदै गर्दा राजा ज्ञानेन्द्रको भूमिका हजुर र प्रजातन्त्र दिइरहँदाखेरि राजा वीरेन्द्रको भूमिका चाहिँ जनताप्रति उत्तरदायी थियो भन्ने कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको निर् हो र मेरो पनि बुझाइ अहिले चाहिँ त्यही छ त्यस कारण म राजा वीरेन्द्रलाई विकास प्रेमी मात्रै नभइकन एउटा तपाईँको जनता जनप्रेमी राजाको रूपमा पनि लिन चाहन्छु र आज मैले फेसबुक स्टाटसमा लेखेको छु कि जो एउटा जनप्रेमी राजाको चाहिँ सम्झनाको दिन हो भनेर मैले त्यो लेखेको छु तपाईँले त्यति शैली बिर्सिन सकिँदैन जस्तो त्यो यो जुन गणतन्त्रमा हामी गयौँ नि बैसठी पछि यदि अन्ठाउन्न जेठ उन्नाइसमा त्यो दरबार हत्याकाण्ड नमचिएको भए यति बेला हामी कुन अवस्थामा हुन्थ्यौँ होला तपाईँले के कस्तो चित्रण गर्नुहुन्छ यसो भविष्य त्यति बेलाको विगत सम्झेर यति बेला कल्पना गर्दाखेरि दुई हजार अन्ठाउन्न सालको राजदरबारको जुन हत्याकाण्ड नभएको भए चाहिँ मलाई जहाँसम्म लाग्छ नेपालमा गणतन्त्र यति शैली आउने थिएन आजसम्म पनि राज संस्थाको लिगेसी कन्टिन्यू हुन्थ्यो अब बजारमा जे जस्तै किसिमका समाचारका चाहिँ पाहाडहरू आए पनि तपाईँको राजा वीरेन्द्रले प्रजाहरूको अथवा जनताको उद्देश्यभन्दा बेगर गरेर राज्य गर्ने मस्जिदमा थिएनन् भन्ने कुरा चाहिँ उनको त्यति बेलाको चालेका कदमबाट पनि पुष्टि हुन्छ र मलाई लाग्छ आजसम्म राज संस्था रहन्थ्यो राज संस्था रहन्थ्यो यदि राजा वीरेन्द्र त्यति बेला नजानुभएको दरबार हत्याकाण्ड नभएको भयो अब यो एकदमै रहस्य रहस्यमय छ क्या त्यो दरबार हत्याकाण्ड पनि कसले गर्यो के गर्यो कतिपयले चाहिँ दिपेन्द्र पूर्व युवराज दिपेन्द्रलाई देखाउँछन् कतिपयले चाहिँ विदेशी षड्यन्त्र थियो सिआइएको हात थियो के थियो के थियो भन्छन् कतिपयले राजा ज्ञानेन्द्रसम्मलाई पनि जोड्छन् तपाईँ चाहिँ के देख्नुहुन्छ तपाईँलाई के लाग्छ तपाईँ राप्रपाको नेता पनि अलिकति तपाईँहरू नजिक पनि हुनुहुन्छ भित्री सूचनाहरू पनि हुन्छ तपाईँसँग त्यसरी भित्री सूचना हुने नहुने भन्दा पनि एउटा कुरो के हुन्छ त्यस पछाडिको क्रम पनि लामो समय अवधि बितिसक्यो होइन त्यति बेलाका घटनाक्रममा भएका सबुत प्रमाणहरू के थियो होला कस्तो mm थियो -hmm. होला दरबारै तपाईँको रिनोभेट भएर सङ्ग्रहालयमा विकसित भएको छ ती घटनाक्रमहरूबाट ती प्रमाणहरू भेटाइन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन अर्को कुरा त्यत्रो चाहिँ त्यति बेलाको साई सेना भनौँ न अहिलेको नेपाली सेना त्यति बेलाको साई सेनाले त्यत्रो सुरक्षा घेराभित्र भएको अवस्थामा भएको हत्याकाण्ड प्रधान सेनापतिले भयो हाम्रो जिम्मेवारी थिएन भन्दैन भनेर यसले गर्यो त्यसले गर्यो भनेर छानबिन भएर भोलि त्यो सबै प्रमाणसहित त्यो घटनाक्रमलाई पुष्टि गर्ने गरेर प्रमाण आउँछन् भन्ने कुरामा चाहिँ मलाई विश्वास छैन त्यो एउटा कालो दिन थियो एउटा एउटा अकल्पनीय घटना घट्यो र त्यो त्यतिकै गयो भनेको दुईवटा घटनाक्रमको प्रमाणसहित भोलि छानबिन भएर बाहिर आउँछ भन्ने कुरामा चाहिँ विश्वास गर्ने अवस्था छैन एउटा मदन मण्डारी हत्याकाण्ड एउटा थियो अमर लामा भने ड्राइभर बाँचुञ्जेलसँग अवस्थामा त्यो फाइल खोलेर ती प्रमाणहरू अगाडि आएको भए आउनु सक्थ्यो होला उहाँ पनि रहनु भएन र दरबार हत्याकाण्डमा त जीवित मान्छे भनेका लगभग त्यो परिदृश्यमा रहेका मान्छे कमै छन् र त्यहाँ माथि शुक्रबारको दिन होइन उनीहरूको अनुसार चाहिँ उनीहरूको चाहिँ एउटा भोज एउटा हलमा चाहिँ उनीहरूले विकेन्डे भनौँ लास्ट शुक्रबार उनीहरू बस्ने खाने पिउने गरेको चाहिँ एउटा पारिवारिक ग्यादरिङ भएको ठाउँमा घटना छ हामीले देखेको न्युजमा त्यही हो त्यस कारण त्यसको छानबिन भएर पुष्टि भएर बाहिर आउँछ र यसरी घटना घटायो भन्ने कुराको चाहिँ निर्ग्योल आउँछ र त्यो लेभलबाट त्यो घटना घटाइएको पनि छैन जहाँसुकैबाट घटना घटाइएको भयो भने त्यति शक्तिशाली ठाउँमा घटना घटाउँदै गर्दा त्यसको सेफ सेफसाइटहरूलाई धेरै नै नजरअन्दाज गरिएको होला त्यसको पुष्टि हुन्छ भन्ने विश्वास लाग्दैन यो के देख्नु तपाईँ यहाँ भित्रको शक्ति होला कि हाम्रो नेपालकै शक्ति होला कि अब त्यति बेला माओवादी द्वन्द पनि चरम उत्कर्षमा थियो दलहरू बिच त्यस्तै थियो अब बाहिरिया शक्ति होला कि यो कसको हात होला तपाईँ के देख्नुहुन्छ यस्तो छ अब यो अनुमानमा भन्ने कुरा होइन हेर्नुहोस् होइन यस्ता कुराहरू अनुमानमा बोल्नु पर्यो होइन तर घटनाक्रमहरूले कतिपय हुन्छ नि त अवस्थाहरू त साई सेनाले सुरक्षा घेराभित्र त्यत्रो घटना हुँदाखेरि उनीहरूले त केही प्रमाण दिन सकेको छ भने हामी सामान्य जनताले यसै भयो भनेर कहाँ भन्न सकिन्छ तपाईँ हाम्रो पनि त आधार सूत्र भनेको त समाचारै हो भनेपछि अब त्यसमा कुनै अनुमान गर्ने कुरा त अब रहेन अब कुनै केही भन्न सक्ने अवस्था छैन यसै हो भन्न सक्ने अवस्था छैन हस् तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि हामीहरू पनि धेरै धेरै धन्यवाद देर तपाईँहरूको यो महत्त्वपूर्ण टेलिभिजनमा मेरो कुराहरू राख्ने मौका दिनुभयो र आज राजा वीरेन्द्रको शुभ जन्मदिन पनि परेको छ एकदम प्यारा राजाको सम्झना गर्ने अवसर पनि दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद हस्